नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। अमेरिकाका राष्ट्रपति जो बाइडेनले राष्ट्रपतिको चुनावी प्रतिस्पर्धाबाट आफूलाई अलग गरेपछि पहिलो पटक व्हाइट हाउसबाट राष्ट्रका नाममा सम्बोधन गरेका छन्। यस क्रममा बाइडेनले भने, म यस पदको सम्मान गर्छु तर म आफ्नो देशलाई बढी माया गर्छु। राष्ट्रपतिका रूपमा यो देशको सेवा गर्नु मेरो जीवनको सम्मान हो। उनले थपे, अमेरिका नाजुक मोडमा छ। अहिले हामीले गर्ने निर्णयले देशको भविष्य निर्धारण गर्नेछ। यस्तै उनले नयाँ पुस्तालाई कमान्ड सुम्पिनु नै अगाडि बढ्ने उत्तम उपाय भएकोमा पनि निकै जोड दिए। उनले भने, हाम्रो देशलाई एकताबद्ध गर्ने यो उत्तम तरिका हो। सार्वजनिक जीवनमा लामो वर्षको अनुभवका लागि एउटा समय र स्थान हुन्छ, अर्थात् नयाँ युवा आवाजका लागि पनि एउटा समय र स्थान हुन्छ, जुन अहिले समय हो। उनले 59 वर्षीय ह्यारिसलाई अनुभवी, कडा र सक्षम मित्र भनेका छन्। बाइडेनले आफ्नो राष्ट्रपति उम्मेद्वारको उत्तराधिकारीका रूपमा हालकी उपराष्ट्रपति कमला ह्यारिसलाई अघि सारेका हुन्। डेमोक्रेटभित्र सुरुमा केही अलमल जस्तो देखिए पनि सिङ्गो पार्टीले पनि कमलालाई समर्थन गर्ने सङ्केत मिलेको छ, जुन कुरा स्वयं ह्यारिसले आसन्न राष्ट्रपति चुनावका लागि डेमोक्रेटिक पार्टीबाट उम्मेद्वार बन्न पर्याप्त समर्थन रहेको बताएकोले पुष्टि गरेको छ। बाइडेनलाई उनको बिग्रिरहने स्वास्थ्यावस्था र बुढौलीका कारण उम्मेद्वारी छाड्न दबाव परेको थियो। दबावका बीच उनले केही समय अगाडिसम्म पनि आफू नै उम्मेद्वार रहने र ट्रम्पलाई हराउने दावी पनि गरेका थिए, तर पार्टीभित्रै चर्को दबाव उनले थ्याग्न सकेनन् र अन्तत कमलालाई उत्तराधिकारी बनाउँदै पछाडि सरे। अहिले भने बाइडेनले देशका लागि र नयाँ पुस्ताका लागि आफूले त्याग गरेको बताएका हुन्। यसअघि बाइडेन र ट्रम्प बीच वृद्ध उमेरलाई लिएर जुहारी समेत चल्ने गरेका थिए। ट्रम्पले बाइडेनलाई बुढो भन्दा बाइडेनले आफू ट्रम्प भन्दा थोरै मात्र बुढो भएको जवाब फर्काउने गरेका थिए। बाइडेन 81 वर्षका हुन् भने ट्रम्प 78 वर्षका हुन्। अहिले भने कारण जेसुकै भए पनि नयाँ पुस्तालाई जिम्मेवारी हस्तान्तरण गर्ने भन्दै बाइडेन ब्याक हुँदा ट्रम्पले भने 59 वर्षीय कमला ह्यारिस राष्ट्रपति पदका लागि उपयुक्त पात्र नै नभएको बताएका छन्। डेमोक्रेटिक पार्टीका तर्फबाट सम्भावित उम्मेद्वार कमला ह्यारिस शासनका लागि योग्य नभएको रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पले भनेका हुन्। रिपब्लिकन र डेमोक्रेट पार्टीका उम्मेद्वारले एकअर्कालाई आरोप प्रत्यारोप लगाइरहँदा ट्रम्पको यो अभिव्यक्ति आएको हो। ट्रम्पले बुधबार उपराष्ट्रपति ह्यारिसलाई शासन गर्न अयोग्य बताएका थिए। ट्रम्पले ह्यारिसलाई वामपन्थीलाई समर्थन गर्ने पागल समेत भनेका थिए। बाइडेनले ह्यारिसलाई समर्थन गरेपछि पहिलो पटक चुनावी र्यालीलाई सम्बोधन गर्ने क्रममा ट्रम्पले ह्यारिसमाथि कडा हमला गरेका थिए। 3.5 वर्षदेखि झुट बोल्दै आएकी कमला ह्यारिस बाइडेनको हरेक गलत निर्णयमा पछाडि रहेकी छिन्। उनी वामपन्थीलाई समर्थन गर्ने कट्टरपन्थी हुन्। राष्ट्रपतिको कुर्सीमा बस्ने मौका मिल्यो भने उनले देशलाई ध्वस्त पार्नेछन्। हामी यस्तो हुन दिने छैनौं, ट्रम्पले भनेका छन्। ट्रम्प भन्छन्, कमला ह्यारिस अमेरिकी इतिहासमा सबैभन्दा उदार निर्वाचित राजनीतिज्ञ हुन्। उनी अति उदारवादी राजनीतिज्ञ हुन्। उनी भयानक छिन्। उनी बर्नी स्ट्यान्डर्स भन्दा बढी उदारवादी छिन्। उनी सत्तामा आइन् भने यो देशलाई छिट्टै ध्वस्त पार्नेछिन्। उनले सीमाको रक्षा गर्नुपर्ने थियो तर उनी कहिल्यै सीमामा गइनन्। अझै अगाडि ट्रम्पले भनेका छन्, ह्यारिसले जे कुरा छोयो त्यो पुरै बर्बाद हुने पनि उनले आरोप लगाएका छन्। आफ्नो भाषणमा ट्रम्पले 45 पटक ह्यारिसको नाम लिएको अन्तर्राष्ट्रिय मिडियाहरूले उल्लेख गरेका छन्। यता कमला ह्यारिसले पनि डोनाल्ड ट्रम्पलाई अपराधी र ठगको संज्ञा दिएकी छिन्। विन्किन्सन राज्यमा सम्बोधन गर्दै ह्यारिसले कडा परिश्रमबाट आफू चुनाव जित्नेमा ढुक्क रहेको बताउँदै ट्रम्पलाई अपराधी र ठगको संज्ञा दिएकी हुन्। उनले आगामी नोभेम्बरमा हुने राष्ट्रपतिको निर्वाचनमा पूर्व राष्ट्रपति ट्रम्पको सामना गर्न आफू तयार रहेको पनि दोहोर्याइन्। अब नोभेम्बरमा हुने निर्वाचनमा कमलाले जित हात पारिन् भने यो अमेरिकी इतिहासको अति नै दुर्लभ घटना हुनेछ। अहिलेसम्म अमेरिकाको 200 वर्ष पुरानो इतिहासमा 87 उपराष्ट्रपतिले मात्रै राष्ट्रपतिको निर्वाचन जितेका छन्। अमेरिकामा अहिलेसम्म 15 उपराष्ट्रपति राष्ट्रपति बनेका थिए, तर 8 87 राष्ट्रपतिको निधन भएपछि सो जिम्मेवारी सम्हालेका थिए। वर्तमान राष्ट्रपति जो बाइडेन समेत 2 अन्य प्रशासनमा काम गरेपछि राष्ट्रपति निर्वाचित भए। यदि ह्यारिसले चुनाव जितिन् भने उनी प्रथम अश्वेत दक्षिण एसियाली अमेरिकन र महिला राष्ट्रपति हुनेछिन्। अमेरिकी अश्वेत मतदाताहरूबाट समर्थन पाए उनलाई सजिलो हुनेछ। यद्यपि ब्ल्याक लाइभ्स म्याटर अधिकार समूहले मंगलबार एउटा विज्ञप्ति जारी गर्दै डेमोक्रेटहरूले अश्वेत मतदाताहरूलाई भ्रमपूर्ण प्रभावमा पार्न खोजिरहेको आरोप लगाएको छ। यस्तोमा अब हुने निर्वाचनमा ट्रम्प र ह्यारिस बीच निकै कडा प्रतिस्पर्धा हुने देखिएको छ। दुवैमा जसले जित्छ अमेरिकामा मात्र होइन अन्तर्राष्ट्रिय जगतमा पनि फरक फरक अर्थ राख्ने देखिन्छ। युद्धरत रुसका लागि अहिले बाइडेनको उपराष्ट्रपति समेत रहेकी कमलासँग भन्दा डोनाल्ड ट्रम्पसँग डिल गर्न सजिलो हुने ठानिएको छ, किनभने ट्रम्पले अहिले नै भनिसके कि उनी राष्ट्रपति पदमा भएको भए युद्ध नै हुने थिएन र युक्रेनलाई सहयोग नगर्ने पनि उनले बताइसकेका छन्। अर्कातिर इजरायललाई भने कमलाको निरन्तरता बढी फाइदाजनक देखिने विश्लेषकहरू बताउँछन्।
किनभने बाइडेन र कमलाको नेतृत्वमा रहेको अमेरिकाले अहिले पनि इजरायललाई हतियार सहितको सहयोग जारी राखेको छ। यद्यपि पछिल्लो समय अमेरिकाले गाजामा युद्ध रोक्न दबाब दिएको छ, तर यो देखाउने दाँत मात्रै भएको पनि कतिपयले भन्ने गरेका छन्। किनभने इजरायलले अमेरिकाको यो दबाब ठाडै अस्वीकार गर्ने गरेको छ। यसको बावजुद इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकी कङ्ग्रेसको संयुक्त बैठकलाई सम्बोधन गरेका छन्। यसले पनि बाइडेन र उनले अघि सारेका राष्ट्रपतिको उम्मेद्वार कमला ह्यारिसको जित इजरायलका लागि पनि महत्त्वपूर्ण हुनेछ। सम्बोधनका क्रममा इजरायलका प्रधानमन्त्रीले पनि चर्को विरोधको सामना गर्नु परेको थियो। मानिसहरूले ब्यानर बोकेर विरोध गरेको देखियो, जसमध्ये एकले नेतन्याहुलाई युद्ध अपराधी घोषणा गरेका थिए। नेतन्याहुको सम्बोधनमा बाधा पुर्याउने पाँचजनालाई क्यापिटल भवनभित्रबाट पक्राउ पनि गरिएको छ। प्रदर्शनकारीहरूलाई सम्बोधन गर्दै नेतन्याहुले भने, तपाईँहरू आधिकारिक रूपमा इरानका लागि उपयोगी मूर्ख बन्नुभएको छ। यता अर्को शक्ति राष्ट्र चीनले अमेरिकामा जोसुकै राष्ट्रपति आए पनि खासै फरक नपर्ने प्रतिक्रिया यसअघि नै दिइसकेको छ। भारतले भने कमलालाई भारतवंशी भन्दै प्रचार गरिरहेको छ, यद्यपि ट्रम्पसँग मोदीको निकटता पनि रहेको छ। यस्तोमा तपाईँलाई चाहिँ अमेरिकाको राष्ट्रपति कसले जित्दा ठिक होला जस्तो लाग्छ? बाइडेनले स्वास्थ्य र बुढौलीका कारण राष्ट्रपतिको दौडबाट विश्राम लिएका छन्, अनि पुस्तान्तरणको वकालत हुने नेपालमा शीर्ष नेताहरू भने के सत्तापक्ष के प्रतिपक्ष को कतियौं पटक पनि सबैभन्दा धेरै पटक प्रधानमन्त्री बन्ने भन्ने दौडमा लागेर पालै पालो गर्दै सत्तामा बसिरहने खेलमा छन्। यसमा आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.inमा गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक कमेन्ट सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।